नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा 711 सहित थप 1204 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 62,000 नाग्यो। 401 जनाको मृत्यु। 5औं संविधान दिवस औपचारिकतामै सीमित। संविधानले सुनिश्चित गरेका अधिकार अझै कार्यान्वयन नभएको सर्वसाधारणको गुनासो। उपधाराहरू अहिलेसम्म भएकै छैन। कोरोना नियन्त्रणमा उत्साहजनक काम भइरहेको प्रधानमन्त्री ओलीको दाबी। भन्छन् भ्रष्टाचारीका विरुद्ध मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। 13औं साका पदक विजेता खेलाडीहरू राष्ट्रिय विभूषणबाट उपेक्षित। राखेपाको सदस्य सचिव र कर्मचारी भने पुरस्कृत। खेलकुद क्षेत्र र खेलाडीहरूको लागि चाहिँ कालो दिनको। सरकारले प्रतिबन्ध लगाएको नेटवर्किङ व्यवसाय मौलाउँदो। छानबिन समितिबाट गठन गरिएको उपसमितिको प्रतिवेदन शङ्काको घेरामा। कोरोना संक्रमितको उपचारका लागि रुसले बनाएको कोरोनाभिर नामक अर्को औषधि सामान्य लक्षण देखिएकाको उपचारमा प्रयोग गरिने। र आइपिएलको 13औं संस्करण आजबाट युएईमा सुरु हुँदै। उद्घाटन खेलमा मुम्बई इन्डियन्स र चेन्नाई सुपर किङ्स भिड्ने। सुभाष, नेपालमा सुरुवाती चरणमा कोरोनाको हटस्पट भनिएका जिल्लामा पछिल्लो समय संक्रमितको सङ्ख्या घट्दै गएको छ। तर घना बस्ती भएको र धेरै जनसङ्ख्या भएको काठमाडौँमा संक्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ र आज देखिएका कुल 1200 संक्रमितमध्ये 711 जना काठमाडौँ उपत्यकामा देखा परेका छन् र कुल संक्रमितको सङ्ख्या 62,000 नागेको छ। पक्कै पनि विष्णु, र संक्रमित मात्रै होइन, निको हुनेको सङ्ख्या प्रतिशतमा हेर्ने हो भने 72.8% रहेको छ र पछिल्लो 24 घण्टामा 1447 जना डिस्चार्ज भएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको सङ्ख्या 45,267 पुगेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 62,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 1,204 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको सङ्ख्या 62,797 पुगेको हो। पछिल्लो 24 घण्टामा 10,333 PCR नमुना परीक्षण गर्दा 796 पुरुष र 408 महिलामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 711 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 570, भक्तपुरमा 83 र ललितपुरमा 58 जना संक्रमित थपिएका छन्। त्यस्तै बढी सङ्ख्यामा संक्रमित हुने जिल्लाहरूमा मोरङमा 33, सुनसरीमा 23, बारामा 111, नवलपरासीमा 46, दाङमा 28, बाँकेमा 20, दार्चुलामा 21 जना रहेका छन्। अहिले देशभरका आइसोलेसनमा 17,129 जना रहेका छन्। तीमध्ये 7,976 होम आइसोलेसन र 9,153 संस्थागत आइसोलेसनमा रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 179 जनाको आइसियुमा र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,447 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको सङ्ख्या 45,267 पुगेको छ। डिस्चार्ज हुने 72.8% रहेको छ। देशभर क्वारेन्टिनमा 7,735 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 9,04,706 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 7 महिला र 4 जना पुरुष रहेका छन्। ललितपुरमा 2, मोरङ, रौतहट, सर्लाही, काठमाडौँ, मकवानपुरमा 1-1 जना महिलाको मृत्यु भएको छ। त्यस्तै ललितपुर, काठमाडौँ, रूपन्देही र बाँकेका 1-1 पुरुषको पनि मृत्यु भएको छ। यो सँगै प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताएका छन्। संविधान दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त सुशासन र पारदर्शिता रहेको उल्लेख गर्दै यस्तो बताएका हुन्।
प्रधानमन्त्री केपी ओलीले संविधान दिवसको अवसर पारेर आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले कोरोना संक्रमण नियन्त्रण लगायतका क्षेत्रमा गरेको कामको चर्चा गरेका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नगर्ने र गर्न नदिने तथा भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबस्ने उल्लेख गरे। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारका अभियानमा नियामक निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रणमा उत्साहपूर्ण काम भइरहेको दाबी पनि गरे। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा भए पनि सरकारले चालेको कदम उराठ लाग्दो नभएको उनको भनाइ छ। पर्याप्तता भन्ने सापेक्षित कुरा हो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण हुनु पूर्व नेपालमा स्वास्थ्य क्षेत्रको पूर्वाधार कमजोर रहेको उल्लेख गर्दै अहिले त्यसमा उल्लेख्य वृद्धि र सुधार गरिएको बताए। प्रधानमन्त्री ओलीले कोरोनाका कारण अन्य मुलुकको आर्थिक अवस्था चौपट भए पनि नेपालमा त्यस्तो अवस्था नरहेको र असर पनि नपरेको दाबी समेत गरे। कोरोना महामारीका कारण सरकारले गौरवका आयोजनाहरू पूरा गर्न नसकेको उनको भनाइ छ। उनले उपभोग्य वस्तुको पर्याप्त मौजुदात रहेको, मूल्य वृद्धि नियन्त्रणमै रहेको र व्यापार घाटा नबढेको उल्लेख गरे। झन्डै 6 महिना अवरुद्ध आर्थिक क्रियाकलापका बावजुद आर्थिक वृद्धि दर बाहेकका परिसूचकहरू सकारात्मक छन्। यो हाम्रा लागि सुखद पक्ष हो। कोभिडको महामारीपछि विश्वका धेरै मुलुकमा आर्थिक वृद्धि दर नकारात्मक हुँदा पनि हाम्रो आर्थिक वृद्धि दर सकारात्मक नै रहेको छ। वैदेशिक व्यापार घाटा सुधारोन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ब्याङ्किङ क्षेत्रमा रहेको पर्याप्त तरलताका कारण ब्याज दर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको बताए। लकडाउनको अवधिमा पनि विकास निर्माणलाई निरन्तरता दिइएको उनले बताएका छन्। लकडाउन अवधिमा 178 किलोमिटर सडक कालोपत्रे भएको, 89वटा मोटरेबल पुल निर्माण भएको र भूकम्पबाट भत्किएका 53,000 भन्दा बढी निजी आवास पुनर्निर्माण भएको प्रधानमन्त्रीको भनाइ छ। लकडाउनमा पनि विकास निर्माणलाई यथाशक्य निरन्तरता दिइएको छ। यस अवधिमा 178 किलोमिटर सडकलाई पिच गरिएको छ। ओलीले कोरोनाका कारण कतिपय बाचा गरिएका कामहरू सम्पन्न हुन नसकेको स्वीकार गरे। उनले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको उल्लेख पनि गरे। ओलीले सङ्कटका बेला, मानिसको मन दुखेका बेला हल्लाहरूले जनमतलाई प्रदूषित गर्ने जोखिम रहेको पनि बताए। विगत 1 वर्ष यता लोकतन्त्र, गणतन्त्र र संघीयताका बारेमा कहिले मन्द त कहिले प्रश्न सुनिने गरी प्रश्न उठेको उनको भनाइ थियो। प्रमुख दलका नेता र संवैधानिक निकायका प्रमुखहरूले संविधानको कार्यान्वयनका लागि सबैले सक्रियता देखाउनु पर्ने बताएका छन्। संविधान दिवसका अवसरमा शुभकामना दिँदै उनीहरूले संविधानमा रहेका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्नुपर्ने बताएका छन्। संविधान दिवसको उपलक्ष्यमा यत्रो त्याग तपस्या बलिदानबाट नेपाली जनताले आफ्नो निर्वाचित प्रतिनिधिको माध्यमबाट र अनेकौं वर्ष लगाएर घनीभूत बहस र छलफल गरेर यो नेपालको संविधान प्राप्त गरेका छौँ। त्यो संविधानले जनताले पाउनुपर्ने जम्मै हकहरू संवैधानिक रूपमा प्रदान गरेको छ। राज्यका विभिन्न निकायको बीचमा नियन्त्रण सन्तुलनको पनि विधि अवलम्बन गरेको छ र मुलुकको विकासको एउटा दिशा पनि त्यसले प्रश्न पारेको छ। समाजवाद उन्मुख आर्थिक नीति अवलम्बन गर्ने। संविधान दिवस 2077 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ऐतिहासिक संविधान सभाबाट निर्माण भई 2072 साल असोज 3 गते अर्थात् आजकै दिन जारी भएको नेपालको संविधान कार्यान्वयनको 5औं वर्ष पुरा भएको छ। आफ्ना लागि आफैले संविधान निर्माण गर्ने नेपाली जनताको लामो समयदेखिको चाहना साकार भएको दिनको सम्झना र सम्मानमा आजको यस विशेष दिनलाई संविधान दिवस अर्थात् राष्ट्रिय पर्वको रूपमा हामीले मनाउँदै आएका छौँ। संविधान सभाबाट संविधान निर्माण प्रक्रिया आफैमा पनि एउटा
ऐतिहासिक महत्त्वको राजनीतिक परिघटना हो। त्यसमा नेपालमा 2007 साल खास गरी राणाशाही विरोधी आन्दोलनको क्रममा संविधान सभाबाट संविधान निर्माणको कुरा उठ्यो, तर त्यो व्यवहारमा आउन सकेन। नेपाली जनताले जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन, थारू आन्दोलन लगायतका विभिन्न आन्दोलनहरू र वैश्विक दृष्टिकोणको आन्दोलनको बलमा जुन संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान इतिहासमा पहिलोपटक जारी गर्यो, यो एउटा ठुलो ऐतिहासिक परिघटना हो। यसमा हामी सबैले गर्व गर्नुपर्छ र यस क्रममा त्याग बलिदान गर्नुहुने सबै महान शहीदहरू, बेपत्ताजन, घाइतेहरू सबैप्रतिमा श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउने घोषणा भएको हो, तर त्यसबेला हुन सकेन। राजाहरूले पनि सहयोग गरेन यसमा। हुँदा 15 सालको प्रजातान्त्रिक संविधान हामीले आयो। त्यस पछाडि पनि राजा महेन्द्रले सैनिकको बलमा कु गरेर फेरि चाहिँ हालमा शासन लियो। त्यस पछाडि धेरै लामो सङ्घर्ष पछाडि हामीले फेरि चाहिँ संविधान बनायौँ। यसैबीच हामीले संविधानले ग्यारेन्टी गरेका हक अधिकारहरू प्रयोग गर्न पाउनु भएको छ कि छैन भनेर सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा। संविधान अनुरूप सम्पूर्ण जुन किसिमको संविधानमा लेखिएको छ त्यो अनुसार सम्पूर्ण राजनीतिक नेता र विज्ञहरूलाई जनमुखी काम गर्नको लागि अनुरोध गर्दछु। संविधानलाई जसरी परिभाषित गरिएको छ कानुनमा त्यो चाहिँ नपाइएको हो नि त। खासमा देशले जनतालाई गाइडिङ गरेको छैन। मलाई चाहिँ संविधान दिवस त्यो प्रतिलिपि सुन्दा चाहिँ आनन्द आउँछ के, एकदमै रमाइलो लाग्छ। ए हो है भन्ने हुन्छ जब संविधानले गरेको व्यवहार, जब हाम्रो नेताहरूले गरेको व्यवहार, देशका अभिभावकलाई सम्हालेको जुन कुर्सीमा बस्नुभएको अग्रजहरू हुनुहुन्छ, जुन अभिभावक भनेर चाहिँ देशलाई भोट लिएर, देशका जनताबाट भोट लिएर चाहिँ जो त्यो कुर्सीमा बस्नुभएको छ नि, उहाँहरूले गरेको कार्यप्रगति, उहाँहरूले गरेको चाहिँ त्यो व्यवहार, उहाँहरूले गरेको त्यो हुन्छ नि जनतालाई जुन उत्तरदायित्व उहाँहरूले वहन गर्नुपर्ने त्यो नगरेको देख्दा चाहिँ संविधानप्रति नै गुनासो लाग्यो जस्तो फिल हुन्छ। संविधान भनेको त सर्वसाधारणले एक अर्कालाई आदान प्रदान गरेर मनाउने संविधान दिवस, सबैको कानुन भनेको संविधान दिवस भनिन्थ्यो। खोइ त संविधान दिवस कहाँ छ? संविधान दिवस हामी सर्वसाधारणले मनाउन नपाउने के सीमित मान्छेको लागि मात्रै संविधान हो? संविधान भनेको सुकिला मुकिलाको लागि मात्रै हो, यो गरिबको लागि भनेको संविधानै होइन। मलाई किन मलाई यस्तो लाग्छ भने अहिले हेर्नुहोस् त यत्रो घटनाहरू घटिरहेछ। जस्तो निर्मला बहिनीले न्याय पाउनु भएको छैन, उहाँले पाउनुपर्ने हो नि न्याय, हो कि भने संविधानमा त अन्याय गर्नेहरूलाई, अन्यायमा परेकाहरूलाई न्याय दिने, अनि त्यसपछि के अरे गरिब जनताहरूलाई के अरे जो गरिब छन् उनलाई चाहिँ माथि उठाउने भनेर यो नियमहरू त थुप्रो संविधानमा लेखिएको छ नि, तर खोइ कार्यान्वयन भएको त मैले देखेको छैन अहिलेसम्म। हजारौँ मान्छेहरूको बलिदानले आएको यो संविधान उनीहरूको परिवारलाई पनि सम्झिनु आवश्यक देखिन्छ र भोलिको दिनमा यो संविधान यही पाराले चल्ने हो भने गरिब जनताहरू जाँतो मुनि नै पिसिने अवस्था छ। कैयौँ कार्यान्वयन हुनुपर्ने संविधानको धाराहरू, उपधाराहरू अहिलेसम्म भएकै छैन। केही सानोतिना झिनामसिनाहरू भएको होलान्, बाँकी त्यस्तो लागेन। र अब यो 5औं संविधान आइपुग्दासम्म जति हुनुपर्ने हो त्यो भएको छैन। अब हुनेछ भन्ने आशा लिएको छौँ, हामीले लिएको छौँ मैले पनि। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले स्रोत साधनले केही समस्या भए पनि कानुनी, प्रशासनिक र वित्तीय पाटोबाट संघीयता व्यवस्थित ढङ्गले स्थापित भइरहेको बताएका छन्। नेपाल कानुन समाजले आयोजना गरेको भर्चुअल छलफलमा उनले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय, प्रशासनिक र कानुनी हिसाबले संघीयता स्थापित भइसकेको बताएका हुन्। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकाले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिड सङ्कटका बेला संघीयताको औचित्य पुष्टि भएको मन्त्री ग्यावालीको भनाइरहेको छ। प्रशासनको ग्रुमिङ नै एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। त्यसले गर्दाखेरि अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। या हिजो हाम्रो करिब 90,000 को निजामती प्रशासन
अहिले हामीलाई रिक्वायर सङ्ख्या करिब 1,30,000 भित्र आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्, तर हामीले गर्वका साथ भन्न सक्छौँ यस बिचमा हामीले यति नै पाटोमा कानुनी, प्रशासनिक र वित्तीय तीनवटै पाटोमा संघीयतालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ र आज यो सङ्कटको बेलामा, कोरोनाको सङ्कटको बेलामा संघीयताको औचित्य जबरजस्त ढङ्गले पुष्टि भएको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराको कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताएका छन्। संविधानविद सूर्य ढुङ्गेलले पार्टीका नेताले आफू अनुकूल व्यक्ति नियुक्त गर्दा संविधानको सफल कार्यान्वयनमा समस्या देखिएको टिप्पणी गरेका छन्। भन्दा अब बढी चाहिँ त्यसलाई के भने जीवनमा उतार्नु, नेपाली जनताले त्यसका लाभहरू लिन सक्ने अवस्थामा पुर्याउनु यो अर्को चरणको उपलब्धि हो। जबसम्म यसलाई भावमा, आत्मामा, अनुभूतिमा, अनुभवहरूमा हामी रूपान्तरण गर्न सक्दैनौँ, लेख्नु आफैलाई हामी उपलब्धि भनेर बस्न सक्दैनौँ। पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले, पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास, जुन मेसेज जुन जनतामा गइरहेको छ। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताए। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनलाई अगाडि बढाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उनको गुनासो छ। संविधान दिवसको दिन कालो दिवस भन्दै संविधान संशोधनको मागसहित जनता समाजवादी पार्टीले आज तराईका जिल्लामा प्रदर्शन गरेको छ। सो पार्टीका कार्यकर्ताले संविधानको विरोधमा विराटनगरमा प्रदर्शन गरेका छन्। त्यस्तै साझा पार्टी मोरङले समेत संविधानको विधान अनुसार सरकार नचलेको भन्दै विरोध गरेको छ। प्रधानमन्त्री केपी ओली सरकार विरोधी विभिन्न नारा लगाउँदै विराटनगरमा समाजवादी पार्टीका कार्यकर्ताले जुलुस निकाल्दै प्रदर्शन गरेका थिए। साझा पार्टीका नेताहरूले पनि र्याली निकालेका छन्। दुवै पार्टीका नेताहरूले कोण सभा गर्दै वर्तमान सरकारले संविधानको मर्म अनुसार काम नगरेको आरोप लगाएका छन्। वर्तमान सरकारले राम्रो काम गर्ने विद्युत प्राधिकरणका कुलमान घिसिङलाई निरन्तरता नदिने तर चुनाव हारेकालाई नियुक्त गर्ने कार्यले सरकारको कार्यशैली भ्रष्ट भएको नेताहरूको भनाइरहेको छ। संविधानमा संघीयता, समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरण लगायतका प्रावधान पनि अपुरो र अपूर्ण हुनुको साथै संविधानमा विभेदकारी प्रावधान राखिएकाले सच्याउनु पर्ने माग जनता समाजवादी पार्टीले राखेको छ। सरकारले 594 जनालाई विभिन्न मान पदवी, अलङ्कार र पदकबाट सम्मान गर्ने भएको छ। संविधान दिवसको अवसर पारेर सरकारले राष्ट्रको गौरवसँगै उन्नति र कीर्तिमान कायम गर्न योगदान दिएका विभिन्न क्षेत्रका व्यक्तिलाई सम्मान गर्ने घोषणा गरेको छ। मन्त्री परिषद बैठकले गरेको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले पदक पाउनेको नाम आज सार्वजनिक गरेको हो। राष्ट्रपतिको कार्यालयका अनुसार 453 जनालाई मान पदवी, 114 जनालाई अलङ्कार र 27 जनालाई पदक दिने भएको छ। घोषित उपाधिहरू राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष कार्यक्रमका बीच प्रदान गर्ने बताइएको छ। यस वर्ष सरकारले सुप्रसिद्ध प्रबल जनसेवा श्री पदकबाट आँखाका वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रुइतलाई सम्मान गर्ने भएको छ। यसपटक नेपाल रत्न कसैलाई पनि दिएको छैन। प्रसिद्ध प्रबल जनसेवा पदक द्वितीय भने न्यायाधीश दीपक कुमार कार्की, अख्तियारका निवर्तमान प्रमुख आयुक्त नवीन कुमार घिमिरे, प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले पाउने भएका छन्। संविधान दिवसमा एकजनालाई नेपाल रत्न सहित राष्ट्र गौरव, राष्ट्रदीप, जनसेवाश्रीमा प्रथम, द्वितीय, तृतीय र चौथो प्रदान गर्ने गरिएको छ। सुभाष, संविधान दिवसको अवसरमा सरकारले राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएकालाई मान पदवी र अलङ्कार प्रदान गरेको छ। तर हरेक वर्ष यो अलङ्कार, मान पदवी पाउनेको सूचीमा राखिएका नाम विवादमुक्त भने छैन, जसले गर्दा पदक पाउनेको
सङ्ख्या बढे पनि यसको विषयमा टीका टिप्पणी भइरहेको छ र कतिपयले बहिष्कार गर्ने क्रम बढ्दा मानव पदवीको ओझ भने घट्दै गएको छ। पक्कै पनि यहाँले भने जस्तै यसपालि 13 सागका पदक विजेता खेलाडीहरू यो सम्मानबाट उपेक्षित भएका छन् र राखेपको सदस्य सचिव त्यसै गरी कर्मचारीहरूलाई भने पुरस्कृत गरिएकोले खेलाडीहरूले आजको दिनलाई कालो दिनको रूपमा पनि घोषणा गरेका छन्। अब यसै सम्बन्धी थप खबर। 13औं दक्षिण एसियाली खेलकुद आयोजना गर्दै नेपालले यो पटक ऐतिहासिक 51 स्वर्ण जित्यो। यही 51 स्वर्ण नै सफल आयोजनाको मुख्य कडी बन्यो। तर राष्ट्रले प्रदान गर्ने विभूषण सम्मान भने सदस्य सचिव रमेश कुमार सिलवाल र परिषद कर्मचारीलाई प्रदान गरिएको छ। 13औं साग सफलताका साथ सम्पन्न गरेकै कारण राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र परिषद कर्मचारी कुल बहादुर थापा संविधान दिवसको दिन राष्ट्रले प्रदान गर्ने विभूषणबाट सम्मानित भए। तर यही सागलाई सफल र ऐतिहासिक बनाउने पदकधारी खेलाडी परिषदको सिफारिसबाट एकजना पनि पुरस्कारको हकदार बन्न सकेनन्। 13औं साग आयोजनालाई सफल र ऐतिहासिक बनाउने मुख्य आधार कीर्तिमानी 51 स्वर्ण पदक नै हो। तर यिनै खेलाडी यो पुरस्कारको उपेक्षामा परे, जुन आश्चर्यचकित र विडम्बना नै हो। साग इतिहासमै 51 स्वर्ण नेपालले जितेको अहिलेसम्मकै सर्वाधिक बढी स्वर्ण हो। तर यो राष्ट्रिय पुरस्कारमा यसको कुनै मूल्य भएन, न त महत्त्व नै। सदस्य सचिव रमेश कुमार सिलवाल, सुप्रबल जनसेवा श्री तेस्रो, परिषदकै प्रशासन प्रमुख कुलबहादुर थापा, जनसेवा श्री तेस्रो, ओलम्पियन तथा प्रशिक्षक सङ्गीना वैद्य र हङकङ बस्दै आएका पूर्व खेलाडी कुमार गुरुङ प्रबल जनसेवा श्री चौथोबाट विभूषित भए। तेक्वान्दो प्रशिक्षकको रूपमा सम्मानित भएका गुरुङ हङकङ तेक्वान्दो टिमका प्रशिक्षक हुन्। 13औं सागमा 51 स्वर्णको कीर्तिमानले देशलाई नै गर्विलो क्षण दियो। तर सागमा बनेको रेकर्डलाई यो राष्ट्रिय पुरस्कारले उछिन्यो। 4 स्वर्णको कीर्तिमान बनाएकी गौरीका सिंह, 2-2वटा स्वर्ण जितेका आयशा साक्य, मण्डेकाजी श्रेष्ठ र सुभाष तामाङ समेत यो पुरस्कारको हकदार बन्न सकेनन्। तर यी र अन्य खेलाडीले जितेको पदककै आधारमा सफल साग आयोजना भन्दै सदस्य सचिव र कर्मचारीले मात्रै राष्ट्रबाट स्याबासी पाए। पसिना बगाएर देशको झण्डा फहराउनेलाई भने स्याबासी दिनु राष्ट्रले सायद उचित ठानेन। 2 स्वर्ण जितेका मण्डेकाजी श्रेष्ठ यो उपेक्षाप्रति यसो भन्छन्। आज जुन राष्ट्रको लागि स्वर्ण पदक ल्याउन पनि यो पदक जुन विभूषण पदकबाट चाहिँ वञ्चित हुनु पर्दाखेरि एकदमै मलाई चाहिँ नरमाइलो लागेको छ। र यस्तो चाहिँ अब आउने भावी खेलाडीहरूलाई चाहिँ यस्तो चाहिँ फेरि नडोरियोस् भन्नु पनि चाहन्छु। यसबाट चाहिँ चाँडोभन्दा चाँडो उचित निकायमा जुन सरकार भनौँ खेलकुद मन्त्रालय खेलकुद परिषदले चाहिँ तय समयमै चाहिँ ध्यान आकर्षण गरिदिनु चाहिँ अनुरोध गर्दछु। परिषदले स्वर्ण जितेको 51 स्वर्ण पदक विजेता खेलाडीहरूलाई यो पुरस्कारको फारम भर्न भने लगाएको थियो। तर यसको कुनै औचित्य नै रहेन। संविधान दिवसको अवसर पारेर जुन खालको एउटा नेपालको लागि मुलुकको लागि योगदान विशेष योगदान दिने व्यक्तिहरूको लागि चाहिँ विभूषणबाट विभूषित घोषणा गरिने दिनमा यी खेलाडीहरूलाई नसम्झेको देखिँदाखेरि यो आज खेलकुद क्षेत्र र खेलाडीहरूको लागि चाहिँ कालो दिनको रूपमा हामीले महसुस गरेका छौँ। विभागले उनीहरूले आफ्नो संगठनलाई दिलाएको सफलताको कारण सिफारिस सहित सम्मान दिलायो। विभागले सक्यो, तर खेलकुद हाँक्ने सर्वोच्च 2 निकाय राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले सकेन, गर्न चाहेन वा गरेन। यो सँगै राष्ट्रले खेलकुद विशेष गरी खेलाडीलाई प्राथमिकताको सूचीमा कहाँ राख्ने रहेछ भन्ने पनि पुरस्कारले स्पष्ट पारिदिएको छ। नेपालमा नेटवर्किङ व्यवसाय प्रतिबन्धित छ। तर पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्रीका नाममा ल्याइएको ऐनमा टेकेर नेटवर्किङ धन्दामा लागेका गिरोहले नेटवर्किङ व्यवसायलाई पुनः बेउताउन थालेका छन्। यता नेटवर्किङ व्यवसाय छानबिन गर्न बनेको संसदीय उपसमितिले इजाजत पाएका कम्पनीले नेटवर्किङ नगरेको प्रतिवेदन बुझाएको छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ व्यवसाय बिउतिएको छ।
नेटवर्किङ व्यवसायको नाममा ठगी भइरहेको भन्दै यसको छानबिनका लागि संसदीय उपसमिति गठन गरियो। समितिले प्रत्यक्ष बिक्रीको इजाजत पाएका 7 वटा कम्पनीहरूले कानुन विपरीत कुनै पनि कारोबार गर्ने गराउने अवस्था नदेखिएको र 7 वटै कम्पनी ऐन अनुसार नै रहेको प्रतिवेदन बुझाएको छ। हिजो जसलाई प्रतिबन्ध लगाइयो, जुन व्यवसायहरूलाई प्रतिबन्ध लाग्यो, तिनै मान्छेले नयाँ कानुन अन्तर्गत आउँछन् भनेर उनीहरूले नै लबिङ गरेको, उनीहरूकै सक्रियता र अहिले लाइसेन्स पनि अधिकांश पुराना तिनै कम्पनीहरूको भएको कारणले गर्दाखेरि पब्लिकमा पनि अब हामी हजुरको कानुन निर्माताहरूको बिचमा पनि यो शङ्का उत्पन्न हुनु स्वाभाविक थियो। तर उनीहरूसँगको इन्टरेक्सनमा त्यो कुरा पनि क्लियर भएर आयो। समितिको प्रतिवेदनमा ती कम्पनीहरूले कुनै अवैध कारोबार नगरेको दाबी गरिए पनि यी कम्पनीहरूले अहिले पनि पिरामिड शैलीमा नेटवर्किङ व्यवसाय चलाइरहेका छन्। विगतमा सञ्चालित नेटवर्किङ कम्पनीका केही व्यक्तिले नेचर हब्स इन्टरनेसनल सञ्चालन गरिरहेका छन्। पुरानो हर्बो कम्पनीका सदस्यहरूलाई आफ्नो सदस्यता नवीकरण गर्न भन्दै कुनै सामान नै नदिई जनही 25,000 रुपैयाँ उठाइरहेका छन्। सबैभन्दा हाइएस्ट प्याकेज भनेको सुपर डायमन्ड प्याकेज हो। 55,000 रिन्यू चार्ज बापत, रिन्यू त नभनौँ एक्टिभेसन चार्ज बापत उनीहरूले पाउने भनेको हिजोको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चर जस्ताको तस्तै पाउनुहुन्छ। र अर्को भनेको एउटा डिस्काउन्ट कार्ड जसलाई हामीले प्रिभिलेज कार्ड भन्छ, त्यो प्रिभिलेज कार्ड उहाँहरूले पाउनुहुन्छ तर प्रडक्ट चाहिँ पाउनुहुन्न। यो कम्पनीमा गितेन्द्र बहादुर राई उर्फ जीवी राई, नेत्रपाणी बास्तोला, कुमार रम्तेल, अनन्त राई, लालकृष्ण नेपाल र माधव खनाल लगायतका व्यक्तिहरू सहभागी छन्। उनीहरू अहिले पनि हङकङ, मलेसिया, कतार र भारत लगायतका देशमा नेटवर्किङ व्यवसाय चलाइरहेका छन्। कम्पनी चाहिँ सिङ्गापुरलाई बेस बनाएर हामीले नेपालमा युनाइटेड गर्न खोजेको लिडरहरूलाई, तर यो 25,000 तिरेर हामीले एक्टिभेट गर्ने मौका चाहिँ दिएका छौँ। र भोलि नेपालमा स्टार्टिङ भइसके पछाडि पनि अराउन्ड $1250 जति तिर्नुपर्ने हुन्छ, तर अहिले 25,000मा उनीहरूलाई त्यो मौका चाहिँ दिएको छ। 2074 सालमा आएको वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐनमा नेटवर्किङ र पिरामिड शैलीमा व्यवसाय सञ्चालन गर्न नपाइने स्पष्ट उल्लेख गरिएको छ। सरकारले वस्तुको प्रत्यक्ष बिक्री, व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार 7 वटा कम्पनीलाई इजाजत दिएको थियो, तर उनीहरूले पिरामिड शैलीको नेटवर्किङ गरिरहेका छन्। नेचर हब्स जस्तै इजाजत पाएको आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणालीले पनि विगतदेखि नै पिरामिड शैलीमा नेटवर्किङ गरिरहेको पाइएको छ। यसका सञ्चालक हुन् राजकुमार दङ्गाल र श्रीवल्लभ नेपाल लगायतका व्यक्तिहरू रहेका छन्। विगतमा लाखौं नेपालीलाई ठगी गरेका यी गिरोहहरूप्रति सरकारको लचिलोपन सबैका लागि रहस्यमय बनेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नाममा प्रदर्शन नगर्न आग्रह गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले प्राधिकरणको कार्यकारी नेतृत्व परिवर्तनको अधिकार नेपाल सरकारसँग भएको भन्दै कोरोना महामारीका बेला विरोध प्रदर्शन नगर्न आग्रह गरेका हुन्। विरोध प्रदर्शनप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै कुलमानले नेतृत्व परिवर्तन हुनु नियमित प्रक्रिया भएको विज्ञप्तिमा उल्लेख गरेका छन्। 4 वर्ष कार्यकाल पूरा गरेर अवकाश पाएका घिसिङलाई पुनर्नियुक्तिको माग गर्दै काठमाडौँ सहित विभिन्न ठाउँमा केही दिनदेखि प्रदर्शन भइरहेको छ। 4 वर्ष कार्यकाल पूरा गरेर कुलमानले भदौ 29 गते विद्युत प्राधिकरणबाट बिदा भएका थिए। नेपाललाई लोडसेडिङ मुक्त र प्राधिकरणलाई नाफामा लगेकाले उनलाई पुनः कार्यकारी निर्देशक बनाउनु पर्ने माग उठ्दै आएको छ। यसैबीच काठमाडौँमा नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा निस्केको जुलुसमा बल प्रयोग भएको घटनाको प्रहरीले छानबिन गर्ने भएको छ। प्रहरीले शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि अनावश्यक बल प्रयोग गरिएको भन्दै विरोध भएपछि घटनाको छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा प्रहरी नायब उपरीक्षक राजेश रिमाल र प्रहरी निरीक्षक विनोद प्रदीप बस्न्यात सदस्य रहेका छन्। समितिलाई असोज 1 र 2 गते काठमाडौँमा भएको प्रदर्शनमा भएको बल प्रयोगको घटनाको छानबिन गर्न 1 साताको समय दिएको छ।
अधिकारको दुरुपयोग भएको देखिएकोमा घटनामा संलग्नलाई कारबाही हुने पनि प्रहरीले जनाएको छ। असोज 1 गते बबरमहलमा 100 ग्रुपका अध्यक्ष बल्लु गुप्ता र 2 गते बुद्धनगरमा सोही समूहका मनिष श्रेष्ठमाथि प्रहरीले अनावश्यक बल प्रयोग गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा भाग्ने क्रममा प्रहरीले लाठी प्रहार गरेको देखिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै मोटरसाइकल र्यालीमा निस्किएका युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्तिको माग गर्दै मोटरसाइकल र्याली निकाल्दै काठमाडौँका विभिन्न स्थानबाट ठमेल पुग्दा युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसअघि युवाले सहरका पाटन, लाजिमपाट, बसन्तपुर लगायतका स्थानको परिक्रमा गरी ठमेलमा पुगेका थिए। कुलमान घिसिङको कार्यकाल मङ्गलबार सकिएर प्राधिकरणबाट बिदा भएपछि काठमाडौँ लगायत देशका केही भागमा घिसिङलाई पुनर्नियुक्ति नदिएको भन्दै सरकार विरुद्ध र कुलमानको समर्थनमा प्रदर्शन भइरहेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको मागसहित सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीप्रति समर्थन जनाउँदै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। केसीले जायज माग राखेर सत्याग्रह गर्दा पनि सरकारले चासो नदेखाएको भन्दै समर्थकले भौतिक दूरी कायम गरी प्रदर्शन गरेका हुन्। डाक्टर केसीसँग सरकारले यसअघि गरेको सहमति पनि कार्यान्वयन गरिनुपर्ने प्रदर्शनकारीको माग रहेको छ। डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत हुनुहुन्छ। आज 6औं दिन बितिसकेको छ। उहाँको स्वास्थ्यमा अत्यन्तै नकारात्मक असरहरू पर्न थालिसकेका छन्। उहाँको जीवनको रक्षा माग गर्दै र उहाँका सम्पूर्ण मागहरू तत्काल पुरा गर्नको लागि आज हामी यो सोसियल डिस्टेन्स मेन्टेन गर्दै ग्रुप अफ 5 अर्थात् 5 जनाको समूहमा मात्रै आज हामी माइती घरमा प्रदर्शनमा आएका छौँ। नेपाल चिकित्सक सङ्घले पनि सत्याग्रहमा बसेका चिकित्सा शिक्षा तथा स्वास्थ्यका अभियन्ता डाक्टर केसीको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराइसकेको छ। विगतमा भएका सम्झौता अक्षरशः कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौर स्थित बामिरा मन्ट मन्दिरमा सत्याग्रह सुरु गरेका छन्। पीसीआर परीक्षण व्यापक बनाउनु पर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतको माग डाक्टर केसीको रहेको छ। उनले विभिन्न प्रदेशमा मेडिकल कलेज खोल्न पनि माग गरेका छन्। विश्वकर्मा पूजाको मूर्ति सेलाउन जाने क्रममा 2 समूह बीच विवाद बढेपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले सदरमुकाम मलङ्गवा बजार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले शनिबार दिउँसो 2 बजेदेखि कर्फ्यू बिहान 8 बजेसम्म जारी रहने जानकारी दिएको छ। मङ्गलबार 3 विश्वकर्मा चोकबाट मलङ्गवा 3 विश्वकर्मा चोकबाट विश्वकर्मा पूजाको मूर्ति सेलाउन जाने क्रममा शनिबार 2 पक्ष बीच विवाद भएर झडप भएको थियो। डीजे बजाएको न्युमा भएको वाद विवाद चर्कँदै गएपछि प्रशासनले कर्फ्यू लगाएको छ। झडपमा 1 दर्जन स्थानीय घाइते भएका छन्। सो क्रममा स्थिति नियन्त्रणमा लिनको लागि प्रहरीले केही सेल असुर ग्यास समेत प्रहार गरेको थियो। आज बिहान दुवै समूहले प्रदर्शन थालेपछि प्रशासनले सुरक्षा सतर्कता बढाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेशका छोरीहरू अब विकासका साझेदार बन्ने बताएका छन्। कर्णाली करिडोरको अनुगमन गर्न मुगु पुगेका मुख्यमन्त्रीले प्रदेशका छोरीहरूको लागि विशेष योजना सरकारले अघि सारेको जानकारी दिएका छन्। मुख्यमन्त्री शाहीले छोरी जन्मेको 1 वर्षमा अभिभावकले 500 को खाता खोल्नुपर्ने र त्यसमा प्रदेशले पनि आर्थिक सहायता प्रदान गरेर 20 वर्षपछि 2 लाख रुपियाँ दिने योजना बनाएको बताएका छन्। उनले कर्णालीका छोरीहरूले कर्णालीको ठुलो आयोजनाको शेयर सदस्य बनेर मुलुकको समृद्धिमा योगदान पुर्याउने पनि दाबी गरेका छन्। प्रदेश सरकारले अघि बढाएको कालीकोट, जुम्ला, मुगु हुँदै हुम्लासम्म पुग्ने करिडोरले समग्र कर्णालीको अवस्था फेर्ने पनि मुख्यमन्त्री शाहीले बताएका छन्। मुख्यमन्त्रीसँगै मुगुमा प्रदेश स्वास्थ्य मन्त्री नरेश भण्डारी, सामाजिक विकास मन्त्री दल रावल तथा सांसद समेत पुगेका थिए।
कोरोना संक्रमण र सडक अवरुद्ध हुँदा उत्पादनले बजार नपाएको भन्दै पर्वतका किसानले दुध सडकमा पोखेर विरोध जनाएका छन्। फलेवास नगरपालिकाको देवी स्थानका किसानले 720 लिटर दुध सडकमा पोखेर विरोध जनाएका हुन्। सडक सुचारू गर्नका लागि स्थानीयले सरकारले गरेको पहल प्रभावकारी नभएको भन्दै नगरपालिकाको विरोधमा किसानले प्रदर्शन गरेका हुन्। 9 दिनदेखि अवरुद्ध सडक खुलाउन नगरले पहल नगरेको उनीहरूको आरोप रहेको छ। प्रशासनले नगरपालिकाले दिनुपर्छ। हामीले दुध बेचेर नुन तेल गर्ने बालबच्चा कापी किताब किन्ने पढाउने गरिराखेका थियौँ। यहाँ ठुलो समस्या हो बाटोको कारण। समयमै सडक मर्मत नगर्दा उत्पादन भएको दुध केही दिनदेखि किसान सहकारीमै थन्किएको छ। सडक बन्द हुँदा फलेवासमा उत्पादन भएको 1,70,000 रुपियाँ बराबरको दुध त्यत्तिकै खेर गइरहेको छ। फलेवास देवीस्थानका किसानले 2 वर्षदेखि सहकारी संस्था मार्फत दुध बिक्री गर्दै आएका छन्। दुग्ध सहकारी संस्थामा 100 भन्दा बढी किसान आबद्ध रहेका छन्। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पनि मौसममा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।